हाम्रोमा चाहिँ के छ भन्दाखेरि अब यो विदेशीको हाम्रोमा त यो निर्णयको कुरा पनि होइन रहेछ होइन अब सत्ता समीकरण सारा कुराहरू अब झन् जुन जति पनि अहिले भएको छ अब यो अहिलेको सत्ता समीकरण र रा, अब राष्ट्रपति पनि चाहिँ यो इन्डो पश्चिमाको चाहिँ बाई प्रोडक्ट हो भनेर मैले पनि पटक पटक पहिला बोलेको छु र बोलेको थिएँ अहिले पनि बोलि नै रहेको छु र यो राष्ट्रपति जुन अब हाम्रो अहिले त्यत्रो महत्त्व दियो नि राष्ट्रपति विद्यादेवी भण्डारी चाहिँ उहाँको चाहिँ रिटायरमेन्ट विधाइ पछाडि अब को राष्ट्रपति हुने भन्ने कुरामा त्यत्रो ठुलो चाहिँ अब बस भयो त्यत्रो महत्त्व दियो एउटा चाहिँ सेकुलर एउटा चाहिँ संस्था सेकुलर एउटा पदलाई अब होइन यो जे हो त्यत्रो ठुलो महत्त्व दियो नि त भनेपछि अब यो अब, अब त्यो जुन जुन भयो त्यसको अर्थ त अहिले स्पष्ट भयो नि त भनेपछि यो हाम्रो यो हाम्रो हातमा मात्रै रोइन छ यहाँ त होइन यहाँको सत्ता अबदेखि लिएर अब माथि अब कसले चलाउने भन्ने कुरा यो हाम्रो हातमा मात्रै रोइन छ त्यति बेला मैले के भनेको थिएँ भने रामचन्द्र पौडेल र रा अहिलेको अब सत्ता चाहिँ अब समीकरण चाहिँ इन्डो पश्चिमको बाइप्रोडक्ट हो अब रामचन्द्र पौडेलको सबैभन्दा चाहिँ अब फर्स्ट काम भनेको दुहिसकेको निष्क्रिय रहेको नागरिकता विधेयकलाई बिउताएर चाहिँ यो चाहिँ पारित गर्ने प्रमाणीकरण गर्ने काम हुन्छ है अब त्यसैको चाहिँ यो फर्स्ट काम त्यो हो र अरू के के छन् यिनीहरूले र यसरी चाहिँ यो आएको छ भनेर मैले पनि पटक पटक धेरै ठाउँमा बोलेको थिएँ अब हुनु पनि त्यही नै भयो होइन र पछिल्लो अवस्थामा अब यो बाबुराम भट्टराईले पनि पहिला हाम्रो देशको साँचो चाहिँ यहाँ रहेनछ हाम्रो हातमा रहन्छ अन्तै रहेछ भन्ने कुरा कृष्णबहादुर मराले पनि त्यो बोलेर अहिले पछिल्लो अवस्थामा चाहिँ अब सुदन किरातीले पनि यहाँ यहाँको मन्त्री प्रधानमन्त्री भन्ने दो दो को त डमी मात्रै रहेछ हामी त डमी भयौँ र हाम्रो त कुनै पनि चाहिँ यहाँ अर्थ छैन मिनिङ छैन र हाम्रो अस्तित्व छैन भनेर जुन त्यो लेभलबाटै स्वीकार भइरहेको अ अवस्थाहरू हेर्दाखेरि हामी कति सङ्कटमा छौँ हाम्रो अस्तित्व कति स सङ्कटमा छ यो हाम्रो यो भूगोल सभ्यता र हाम्रो यो जुन छ देश छैन अब राष्ट्र हामी कति सङ्कटमा छौँ राजनीतिक रूपमा आर्थिक रूपमा हामी कति स्वाधीन छौँ कति पराधीन छौँ भन्ने कुरा पनि उहाँहरूको त्यो इन्डिकेसनबाट पनि थाहा हुन्छ रा र अब राजा आउने नआउने कुरा उहाँको इच्छाले मात्रै पनि हुँदो रहन्छ अब हिजो बैसठी त्रिसेठीमा पनि अब हामीले फालेको होइन अहिले जुन अब गणतन्त्रवादी यताउता हामीले ल्यायौँ भन्नुहुन्छ कि अब यो पनि सम्पूर्ण कुराहरू अब बाहिरकै ग्रान्ड डिजाइनबाट अब अचानक विभिन्न कुराहरूले फालिने काम भएको कुरो स्पष्ट छ उतैबाट चाहिँ फालियो र अब भविष्यबाटमा उताको चाहना अबले अब होइन र सँगसँगै उताको चाहना र अब यहाँको चाहिँ अब केही अब चाहिँ के अब दलहरू होइन जस्तै अब पुष्पकमल दाहाल अहिले गेरु वस्त्रमा धारणा भएर आउनुभएको कुराहरू होइन र रा भविष्यबाटमा राजा ज्ञानेन्द्र र रा रा अब यो भनौँ न यो पुष्पमल दाहालहरू एक ठाउँमा आयो भने अब त्यसमा छक्क पर्नु पर्ने त कुरा छैन किन त्यस्तो केही सङ्केत छ होइन अनि त्यस्तो सङ्केत त अब जुन गेरु वस्त्र धारणा गर्नु गराउनु उताबाट गर्नु अब अहिले त्यो माहौलहरू बन्दै जानु होइन अब यो ठाउँ ठाउँमा चाहिँ उहाँले अभि अभि अभिनन्दन गरेर चाहिँ अब हिँडिरहनु राजाले पनि होइन ए यही मौका भन्ने किसिमको र अनि अब हो त हिसाब किताबले हेर्दाखेरि अब अब हिन्दू राष्ट्रको कुरा चाहिँ अब दक्षिणको एकदमै स्पष्टै छ होइन उहाँहरूको यो चाहिँ एजेन्डाभित्र नै परेको मलाई चाहिँ लाग्छ अब चा। राजाको कुरामा पनि अब भोलि अब त्यो किसिमको परिवेशहरू पनि अब बन्न सक्ने अवस्थाहरू छ होइन अब बन्न नसक्ने भन्ने कुरा छैन अब राजाले पनि एउटा त्यही किसिमले आफ्नो चाहिँ अभिव्यक्तिहरू हिँडेका छन् अब विभिन्न चाहिँ अब त्यसको दल अब राजा अब राजावादी दलहरूले पनि त्यो त्यो कुराहरू गरिरहेको छ र अब यो हाम्रो चाहिँ अब पुराना दलहरू नेतृत्वहरू सम्पूर्ण असफल हुँदै गएको होइन डेलिभरी गर्न सकेको र अहिलेको चाहिँ अब सिस्टम र चाहिँ जुन अब छ नि अब यसमा नै जनताले चाहिँ प्रश्न गरेको अविश्वास गरेको अवस्था संहिताको नि अब अविश्वास गरिसकेको अवस्था र यो भ्रष्टाचार गर्ने एउटा चाहिँ यो चाहिँ अब परिपाटी बाहेक केही पनि होइन योबाट डेलिभरी हुँदैन राष्ट्र बस्दैन है भन्ने किसिमको अब त्यो खालको म्यासेजहरू पनि गइरहेको अवस्थाले गर्दाखेरि होइन अब त्यो खालको परिवेशहरू पनि सक्छ अझ अझ बुझेको देखेको कुरा एकदम अझ प्रष्ट छ त तपाईँले के भन्नु भने प्रचण्ड र राजा ज्ञानेन्द्र शाहका बिचमा एक प्रकारको त्यो सहकार्य भोलिका दिनमा भयो भने पनि अनौठो हुँदैन एकदम एकदम यसका के के अब आधार भनेको अब दिल्लीको चाहना पनि त्यही छ हिन्दू राष्ट्रको कुरा त एकदमै ग्यारेन्टी हो होइन अब यसैको आधारमा टेकेर धर्मकै आधारमा टेकेर चाहिँ अब दिल्लीले चाहिँ अब चलखेल गर्ने कुराहरू र हिजोको नेहरु डक्टरेन्टले चाहिँ त्यो अनुसार फिलअप गर्ने अब होइन त्यसलाई चाहिँ कम्प्लिट गर्ने मिसनमा चाहिँ अब मोदी छ होइन हाम्रो चुचे नक्साको कुरादेखि लिएर अब हामी कति दिन सक्छौँ होइन अब राजाले पनि कति कम्प्रोमाइज दिन सक्छ होइन उनीहरूले त लिएर यो त सत्तासँग साटसाट गर्ने हो नि त अहिलेको नागरिकता विधेयक पनि त्यही हो होइन तो तो को को अब त्यो त्यो हिसाब किताबले आयो हामी अब चुच्चे नक्साको कुरा गरेको छौँ हामी चाहिँ त्यहाँ चाहिँ बोल्न सक्दैनौँ अब उन्नाइस सय पचासको सन्धिको बारेमा बोल्न सक्दैनौँ हामी त्यो इपिजी रिपोर्टको बारेमा काहीँ कुरै उठाउन सकिएन भनेपछि भारतको चाहिँ अब संसद नयाँ संसद भवनमा चाहिँ अब यो जुन एउटा अब चित्र होइन अब तस्विर राखिएको छ त्यो फोटो मुरल चित्र नक्सा अब त्यो राखिएको छ त्यसमा हाम्रो नेपालको चाहिँ अब चाहिँ ठाउँहरूको नाम पनि मेन्सन त्यो त्यो बारेमा बोल्न सक्दैनौँ होइन यी चाहिँ अब यो यो विभिन्न कुराले गर्दाखेरि अब त्यो त्यो एउटा पाटो भयो होइन र अब यो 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 आधारहरू त एकदम एकदमै धेरै छन् होइन अब गेरु वस्त्र धारण सँगसँगै अब जुन अहिले चाहिँ अब गतिविधिहरू भइराखेको छ होइन अब त्यस अर्थमा अब राजा ज्ञानेन्द्र पनि अब भारतमा नि अब धेरै अब यात्रा गरिरहेको अवस्था होइन अब र यो ठाउँ ठाउँमा चाहिँ अब अघि मैले भनिसकेँ कि अब जुन चाहिँ अब अभिनन्दन गर्ने र चाहिँ अब ओपनली चाहिँ अब बोल्ने कुरा अब राजनीतिक दलहरूसँग चाहिँ मेलमिलाप गरेर अगाडि बढाउँ होइन भन्ने किसिमको अब उहाँको अब स्टेटमेन्टहरूदेखि लिएर अब यो सम्पूर्ण कुराहरूले अब यो केही न केही त्यसमा चाहिँ आधार र चाहिँ अब केही न केही चाहिँ अब राजाले पनि अब सुइँको पार नै होइन भित्री केही न केही अन्डरस्ट्यान्डिङ भएर नै होइन कुनै पनि बाहिरी शक्ति इन्टरनल फोर्सेसहरूसँग केही नै पनि अब इन्टरनल एक किसिमको सहमति अन्डरस्ट्यान्डिङ डाइरेक्टली इन्डाइरेक्ट यहाँको आन्तरिक सहमति चाहिँ के होला अब आन्तरिक सहमति भनेको त अब यो अब अब यसरी अगाडि यति बेला त लाग्छ प्रचण्ड र राजा ज्ञानेन्द्र शाहका बिचमा त्यस्तो प्रकारको कुनै लाग्छ अन्त मलाई मलाई त्यो लाग्छ त्यो त्यो त एकदमै उहाँहरूको त्यो भित्री अन्डरस्ट्यान्डिङ र यो आफै भएको होइन कि यो चाहिँ दिल्लीकै अब एउटा चाहिँ उमा चाहिँ यसलाई चाहिँ अब मिलाउने काम गरेको भन्ने चाहिँ मलाई चाहिँ त्यो लाग्छ जुन यो पछिल्लो गतिविधि गेरु वस्त्र धारण गर्ने सँगसँगै अब यो पछिल्लो अवस्थाको चाहिँ अब सत्ता समीकरण अब राष्ट्रपति रामचन्द्र पौडेलको चाहिँ अब यो चाहिँ अब त्यहाँ चाहिँ अब शीतल निवर्समा चाहिँ राख्ने अब कामहरूदेखि लिएर अब यो सबै हेर्दाखेरि भित्र चाहिँ अब केही न केही अब सहमति एक किसिमको होइन अन्डरस्ट्यान्डिङ चाहिँ अब पक्कै त्यो अन्डरस्ट्यान्डिङ भनेको कसका बिचमा भन्नुभएको अब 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 अहिलेको सत्ता अब र अब दिल्ली होइन को बिचमा भन्नुपर्छ त्यो चाहिँ त्यो हन्ड्रेड पर्सेन्ट हो त्यो अब बाजेपी र चाहिँ अब त्यहाँको चाहिँ अब आरएसएस होइन अब कतिपय हिन्दूवादी सङ्गठनहरू छन् उनीहरूले पनि एकदमै रोल गरिरहेको छ अन्डरस्ट्यान्डिङको चुरो कुरो चाहिँ के हो त भन्दैन अब त्यसको चुरो कुरो भनेको अब अब मिलेसम्म अब राजा फर्काउने नै हो होइन अब त्यो टो नभएदेखि अब हिन्दू राष्ट्र कायम गराउने अथवा चाहिँ जनमत सङ्ग्रह गराउने फेरि अर्को किसिमको चाहिँ अब यहाँ चाहिँ कन्फ्लिक्ट चाहिँ अब सिर्जना गर्ने धार्मिक द्वन्द्वहरू बढाउने होइन अब त्यो धार्मिक द्वन्द्व यहाँ शान्ति पिस भयो भने त विदेशीहरूको त अब त्यो उनीहरूको त बाटै बन्द हुन्छ होइन अब त्यो त्यसो हुँदाखेरि चाहिँ अस्थिर एउटा चाहिँ अब शान्ति अब चाहन्छ उहाँ अब यहाँ त्यसो हुँदाखेरि यो अस्थिरता बनाइरहने विभिन्न किसिमको एजेन्डर झिक्दिने कहिले राजा ल्याउने कहिले फालिदिने होइन कहिले धर्म अब हिन्दू राष्ट्र राखिदिने कहिले त्यसपछि चाहिँ अब यसमा चाहिँ यो भएन यो चाहिँ अब यसमा चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ भनिदिने अब सङ्घीय त काम छैन भनेर अब सङ्घीय त पहिले ल्यायो अब यो काम छैनलाई खारेज गरेर काम लाग्दैन भन्ने पार्ने होइन अब अस्थिरता भनेको त त्यही त हो नि भनेपछि अब विभिन्न अब चाहिँ मेसिनरी अब हाम्रो चाहिँ भएको संयन्त्रहरूले असफल बनाउँदै जाने होइन अब यो यो त हामीले स्पष्ट देखेको छ नि त्यही हो त र त्यस कुरामा चाहिँ अब यी सम्पूर्ण हाम्रो अहिलेको नेतृत्व दलहरू अबदेखि लिएर अब सरकार होइन उनीहरू चाहिँ अब प्रयोग भएको छ र यिनीहरू चाहिँ मोरा हुन् सबैभन्दा ठुलो कुरो हस्तक्षेप पनि अस्थिरता कायम गर्ने र धमिलो पानीमा चाहिँ अब माछा मार्ने र नेहरू डक्टरहरूले कर्मश फिलअप गर्दै जाने र सँगसँगै अब पश्चिम पश्चिमहरूको पनि ठुलो इन्ट्रेस्ट छ अहिले होइन यहाँ चाहिँ अब रसियनहरू पनि यहाँ चाहिँ अब आउने अब चाहिँ प्रस्तावहरू राखिरहेको छ पश्चिम आर्को चाहिँ एमसिसीदेखि लिएर चाहिँ अब अरू सारा कुराहरू छन् त्यसमा चाहिँ प्रोजेक्टहरू लिएर चाहिँ अब आइरहेको कुराहरू होइन र यहाँ चाहिँ अब यो संसारकै चाहिँ भनौँ न अब यो चाहिँ यो यो हाम्रो भूगोलमा चाहिँ एक किसिमको सबैको नजर परेको अवस्था छ होइन अब चाइनालाई चाहिँ अब घेर्ने रणनीति होस् कि अरू होस् कि होइन अब एमसिसीको कुरा अब एसए एसएमसीको कुरादेखि लिएर विन्डो पश्चिममा अब पश्चिमाहरूको त छुट्टै किसिमको छ र अब तिब्बती शरणार्थी र टिब्बत इस्युलाई समेत अब पश्चिमाहरूले भविष्यबाट उचाल्ने होइन अब त्यो सम्पूर्ण कुरा अहिले अहिलेको नागरिक इसुहरू अब यो साउथसँग मात्रै होइन कि अब त्यो शरणार्थी इस्युहरूसँग पनि जोडिन्छ कुनै न कुनै रूपमा होइन अब त्यति खुकुलो प्रोभिजनहरू राखेको छ नि त भित्र होइन र यो यो सबै वातावरण हेर्दाखेरि अब यहाँ चाहिँ एकदमै अस्थिर चाहिँ अब बढ्ने सम्भावना होइन अब यसको अब यो यो कसरी अगाडि बढ्छ भन्ने कुरा चाहिँ अब अत्यन्तै अब भयानक कुरा चाहिँ भनौँ न अब यो अननोन एउटा चाहिँ डाइरेक्सनमा यो मुलुकलाई चाहिँ यो तिन करोड नेपाली जनताको भविष्यलाई चाहिँ दाउमा राखिएको अवस्था र चौरास्तामा लगेर चाहिँ छोडिएको अवस्था र हामी को हौँ हामी को होइनौँ हाम्रो चाहिँ गन्तव्य के हो भन्ने कुरामा चाहिँ एकदमै कन्फ्युजमा चाहिँ परेको चाहिँ कन्फ्युजनको अवस्थामा चाहिँ राखिएको भन्ने चाहिँ अब मलाई लाग्छ आ, अब हामी कुराकानीको अन्त्यमा छौँ तपाईँले भन्नुभयो नि राजा ज्ञानेन्द्र शाह र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डका बिचमा कुनै प्रकारको सहमति सहकारी भयो भने पनि अनौठो हुँदैन भनेर अघि नै जो भन्नुभयो होइन अब जस्तो यो चाहिँ नि अब प्रकट हुनुपर्ने प्रकट हुने त्यो क्षण चाहिँ कहिलेतिर कसरी कुन रूपमा आउन सक्छ भने अब अब यो चाहिँ अब हरेक रूपमा अब यो यसको रूप अब कसरी आउँछ यो अघि मैले भने यो चाहिँ अब यो हाम्रो मात्रै हातको कुरा होइन यो होइन राजा ज्ञानेन्द्र आफैले पनि गर्ने कुरा होइन अब प्रचण्डले पनि यो आफै गर्ने कुरा होइन होइन अब नेपाली कङ्ग्रेसभित्र पनि एउटा ठुलो खेमा चाहिँ अब हिन्दू राष्ट्रकै पक्षमा उभिएको कुरा होइन अब संवैधानिक राजतन्त्र आव चाहिँ आवश्यक छ कि भन्ने किसिमकोबाट नै अब छ र अब खड्गा प्रसाद ओली पनि अब उहाँ अब सुरुबाट नै यो चाहिँ अब राजतन्त्र नै अब राजतन्त्रवादी नै यो खड्गासाद ओली खड्का प्रस्तुत ओली अब संहिता विरोधी नै हो हिन्दू राष्ट्रवादी नै हो सेकुलरिजमको चाहिँ विरुद्ध पनि हो होइन पहिलाबाट नै र उहाँले जुन अब चढाएको सुनको जलहरी प्रसिद्धमा चढाउनु भयो अब त्यो पनि काहीँ नकै अब जोडिएको छ होइन अब एमाले भित्र पनि अब त्यो खालको सेन्टिमेन्टहरू पक्कै पनि छ बाहिर जस्तोसुकै कुरा गरे पनि बाहिर जतिसुकै राजा गायन र रा, राजावादीहरूलाई चाहिँ अब गाली गरे पनि अब त्यहाँभित्र अब त्यो किसिमको छ नेपाली कङ्ग्रेसभित्र पनि अब ठुलो खेमा चाहिँ अब राजावादी होइन जस्तै अब संवैधानिक राजतन्त्र र हिन्दू राष्ट्र नै छन् र अनि अब हो त अब त्यो हिसाब किताबले होइन अब यो गणतन्त्र त फाप्दैन कि क्या हो भन्ने किसिमको एक किसिमको जनतामा पनि त्यो परिसकेको र यो अब सङ्गीता खारेजीको सेन्टिमेन्ट पनि अब एकदमै चाहिँ अब सबैतिर उठिसकेको सुरुबाटै ठुलो अब खेमा चाहिँ अब सङ्गीताको विरोधी होइन सङ्गीता भनेको के हो भन्ने कुरा अब म पनि अब सङ्गीताको त घोर विरोधी हुँ यो त आज नै खारेज हुनुपर्छ यसको अर्थ छैन काम छैन भनेर मैले पनि अब वकालत गरेकै कुरा हो र हिन्दू राष्ट्रको बारेमा पनि अब अहिले माओवादीले मात्रै उठाएर होइन कि यो चाहिँ मैले सुरुबाटै यसमा चाहिँ जनमत सङ्ग्रह गर्नुपर्छ भनेर मैले पटक पटक बोलेको छ लेखेको पनि छ अब यो राजा आउने कुरामा चाहिँ अब यसमा अब यो सबैभन्दा ठुलो कुरो चाहिँ अब यो यो सम्पूर्ण शक्तिहरूले अब एक एक ठाउँमा नआइकन त अब सम्भव नहोला होइन तर पनि अब जनताले चाहेको खण्डमा होइन अब त्यसलाई त्यसरी नै लिनुपर्छ र अब यो समयले नै बताउला भन्छु तर त्यो खालको एउटा परिवेश चाहिँ अब पक्कै पनि अब तयार भएको छ र अघि मैले भने जस्तो अब राजाले पनि अब राजाले पनि काहीँ न काहीँ चाहिँ यो कुरा चाहिँ अब यो राजपरिवार राज संस्थाले पनि यो कुरा बुझेको छ अब देशी विदेशी शक्तिहरूसँग पनि अब यो पक्कै पनि राजासँग कुरा भइरहेको होला अब विभिन्न मठ मन्दिर उहाँ उहाँ पनि गइरहनु भएको छ भर्खरै दिल्ली अब कता कता पुगेर आउनुभयो होइन ना, विभिन्न नाममा तीर्थटान गरेर आउनुभयो अब त्यसको अर्थ अब मन्दिरमा पूजा गर्नु मात्रै थिएन कि अब त्यो त राजनीतिक नै थियो होइन सबैभन्दा ठुलो कुरो र अब यस अर्थमा अब दिल्लीले यसलाई अब कसरी लिन्छ र भविष्य बाटोमा यसको चाहिँ अब यो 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 जुन अहिले भइरहेको यो प्रचण्डसँगको दिल्लीसँगको सम्बन्धहरू होइन सुपरहिट हुन्छ हाम्रो चाहिँ अब सम्बन्ध प्रचण्डसँगको भनेर चाहिँ अब मोदीजीले पनि अब बोल्नु भएको छ होइन र सम्पूर्ण कुराहरू हामीले अब दिने कुराहरू हामीले दिस दिइसक्यौँ अब प्रचण्डजीले लगेर सबै दिइसक्नुभयो सारा कुराहरू उहाँहरूले पाउनुपर्ने कुरा पनि पाइसकेको छ र एकदमै अब चाहिँ दक्षिणलाई चाहिँ अब प्रचण्डजीले एकदमै खुसी बनाएर चाहिँ आउनुभएको छ होइन उहाँ आफै पनि व्यक्तिगत रूपमा चाहिँ अब एकदमै खुसी देखिनुहुन्छ प्रगति भयो भन्नुभएको छ राष्ट्रको लागि केही नभए पनि होइन अनि त्यस अर्थमा उहाँले सत्ता पनि लम्बाउनु भएको छ र अब जुन उहाँहरूको प्लान यो ग्रान्ड डिजाइन जुन भएको छ अब त्यो अब कसरी अगाडि बढ्छ भन्ने कुराहरू पनि होला होइन तर भविष्यबाट पनि यो काहीँ न काहीँ यो ल्यान्डिङ चाहिँ हुन्छ